मेरो पनि भूमिका छ त्यसमा, मेरो पनि केही न केही त्यसमा योगदान छ। यसो फेसबुक हेर्छु साथीहरू ग्रुप चलिरहेछ, घोडा चलिरहेछ, स्विमिङ पुल खेल्नु गुड, बियर खाइरहेछ गुड, गुड, भेरी गुड, दाज वाट आई वान्ट, मैले चाहेकै नै हो नि, पुरा बुढा पनि कमान लगाएर फोटो दिएर फेसबुकमा पोस्ट गरिरहेको छ गुड, भेरी गुड, दाज वाट योर लाइफ। त्यसकारण सक्सेस हुनलाई तपाईँले के गर्नुपर्ने हुन्छ, जुन कामहरूले गरेन नि त्यो काम गरेर देखाउनुहोस्, अनि मात्रै हामी सफल हुन्छ। मैले भने पिएचडी साइकोलोजिस्ट लिएर मैले भने द नेक्स्ट पोइन्ट इफ यु सी सक्सेस इज अ मिस्ट्री, सक्सेस मिस्ट्री होइन, सक्सेस ढोल बजाएर आउँदैन, सक्सेस के सिम्पली द रिजल्ट अफ कन्सिस्टेन्टली अपाइन सम बेसिक प्रिन्सिपल। तपाईँको जिन्दगीको एउटा बेसिक प्रिन्सिपल हुन्छ, त्यसलाई कन्सिस्टेन्टली युज गर्दा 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 इम्प्लिमेन्ट गर्दा गर्दा देन सक्सेस कम्स, द्याट्स राइट। सो सक्सेस इज नट एन एक्सिडेन्ट, इट इज द रिजल्ट अफ योर एटिट्युड। सक्सेस दुर्घटना होइन, लटरी होइन, यो चाहिँ तपाईँको एटिट्युडको रिजल्ट, सोचको रिजल्ट सफल भूमिका छ। त्यस कारण एटिट्युड डिटरमाइन फर्मिकेट हाउ यु थिङ्क यु गेट, तपाईँले जे सोच्नुहुन्छ जसरी सोच्नुहुन्छ त्यसरी नै पाउनुहुन्छ। यही प्लेटफर्म बिएचएनकै प्लेटफर्मको कुरा गर्नुभयो भने यही बिएचएनमा जिन्दगीमा कमाउन नसकेको पैसा कहीँ बसेर कमाइरहेको छ, तपाईँको अफलाइनहरूले तपाईँको अनलाइनहरूले कमाइरहेको छ, मस्ती गरिरहेको छ, गाडी चेन्ज गरी गरी चलिरहेको छ यही प्लेटफर्म। र यही प्लेटफर्मले तपाईँ कन्फ्युजमा हुनुहुन्छ, यो साइकोलोजिस्ट जसले पिएचडी गरेर चाहिँ यसै विषयमा उसले भनेको त पठाउनु पऱ्यो नि, मैले भनेको त नपठ्यो भने म त कुनै होला, तर ऊ रिस रिसर्चर हो यो विषयमा, पिएचडी गरेर चाहिँ यो विषयमा त उसले भनेको त पठाउनु पऱ्यो नि। ओके लास्ट भने तपाईँलाई यही कुरा देखाउँछु यहाँनिर, त्यसैले के भन्छ भने एभ्री सक्सेस स्टोरी इज अल्सो अ स्टोरी अफ फेलियर। सक्सेस एक्सिडेन्ट होइन, सक्सेस मिस्ट्री होइन, सक्सेस त्यो हो जुन कुनै बेसिक प्रिन्सिपल कन्सिस्टेन्टली रेगुलर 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 रिपिट एन्ड रिपिट रिपिट एन्ड रिपिट रिपिट एन्ड रिपिट त्यो प्रिन्सिपललाई लाइफमा एप्लाई गर्नु हो भने सफलता हुन्छ। तर एकै पटकमा सक्सेस हुँदैन, सफल एकैचोटिमा हुँदैन, हुन्छ हुँदैन। त्यो बच्चा भर्खर बानीसम्म लाएको बच्चा के गर्छ, भित्ता सानो हिँड्छ, फेरि लड्छ, फेरि लड्छ, फेरि उठेर हिँड्छ, त्यसलाई सिकाउनुपर्छ लड्नु, लडेपछि त लडेको लडाइँ गर्नुपर्छ भनेर त्यसलाई सिकाउनुपर्छ, त लडेपछि उठ्न सक्छ सिक्नु पर्छ भनेर सिकाउनु पर्छ, पर्दैन। लड्छ, घोडामा चोट लाग्छ, आमालाई माया लाग्छ, केटो फेरि उठेर हिँड्छ, रुन्छ रुन्छ, रगत बग्छ, केटो फेरि उठेर हिँड्छ, हो फेरि लड्छ, फेरि उठेर हिँड्छ, फेरि लड्छ, फेरि उठेर हिँड्छ, हो कि पटक पटक लड्छ फेरि उठ्छ, पटक पटक लड्छ फेरि उठ्छ, है हिँड्ने होइन दौडिन सिक्छ, दौडिन सिक्छ अनि जिन्दगीलाई हात खुट्टा बलियो काम गर्नुहुन्छ। सक्सेस इज द हाइवे।
लड़े पछि नै लड़े पछि नै उसलाई थाहा हुन्छ कि हे यस्तो गर्दा त लड्नै पर्छ त उसले सिकिरहेछ नि लड्नु पर्छ उसले सिकिरहेछ यसो गर्दाखेरि म लड्ने रहेछु भनेर आफैले सिकिरहेछ यसो गर्दा म लड्ने रहेछु यसो गर्दा म लड्ने रहेछु भनेर आफैले सिकिरहेछ नि अनि लड्दा लड्दै फेरि फेरि उठेर हिँड्छ फेरि लड्छ फेरि उठेर हिँड्छ फेरि लड्छ फेरि उठेर हिँड्छ अनि हामी हिँड्न सक्दैनौँ सो सक्सेस एकै तरफमा आउँछ सजिलैसँग आउँदैन यो दुर्घटना पनि होइन सक्सेस निश्चित छ छ तर तपाईँको बेसिक प्रिन्सिपल फलो गर्नुपर्ने हुन्छ त्यो सफल गर्नु र अरूले नगरेको काम अरूले गर्न नचाहेको काम गर्नुपर्छ उनी मात्रै एक्स्ट्रा सक्सेस प्राप्त गर्न सकिन्छ यदि अरूले जे गरेर केही नै गर्ने हो नि त हामी जहाँ छौँ त्यही नै हुन्छ त्यो भन्दा माथि जाँदैन जहाँ छौँ तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँले जति गइराख्नुहुन्छ तपाईँको दिमागले तपाईँको तरिकाले यति कमाउँछ यदि त्यति कमाइबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने तपाईँको दिमाग यो राइडेज यदि त्यति कमाइबाट सन्तुष्टि हुनुहुन्छ तर त्यति कमाइबाट सन्तुष्टि हुनुहुन्न ज्यादा बनाउन चाहनुहुन्छ भने त्यो दिमाग काफी छैन काफी छैन द वे यु थिङ्क नट इनफ नट इनफ द वे यु डु नट इनफ not enough. The technique and the ideas that you are applying, not enough. किन त्यसले त त्यति मात्र दिन्छ नि त त्यहाँभन्दा बढी दिँदैन नि त त्यहाँभन्दा बढी चाहिन्छ भने त खोज्नु पर्यो के छ यार आइडिया त्यस कारणले तपाईँको दिमाग के छ नि तपाईँलाई जे लागिरहेको छ सबै त्यही हो सबै त्यही हो यो विशेष तपाईँलाई जे लागिरहेको छ सबै त्यही हो त